ल है त आजको भ्लग त सुरु गऱ्यो। अक्कु चाहिँ हेर्नुहोस् है, यहाँनिर सकि नसकि त्यहाँ ढुङ्गाबाट निक्लिनुहुँदैछ यता, किनकि बाटो यस्तै थियो। हामी चाहिँ माछा मार्न गएको थियो होइन। फर्स्टमै आउनुसाथ हामीले यहाँनिर चाहिँ मारौँ भने कि, तर यहाँ चाहिँ माछा छैन रहेछ। त्यसैले हामी अर्को ठाउँ फेरि गइहाल्यो होइन। यस्तै भयो, माछा पाएन। यसो माछा चाहिँ खोज्दै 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 हामी गयो होइन। हामी चाहिँ त्यसै जस्ट इन्टरटेनमेन्ट गर्दै आएको, यसो भ्यूहरू हेर्दै होइन। माछा पाउँछ भन्ने त मलाई आश पनि थिएन, त्यसैले जस्ट इन्जोय गर्न मात्रै आएको, किनकि छुट्टीको दिन थियो। त्यसैले हामी चाहिँ रमाइलो गर्दै एकदम भ्यूको मजा लिँदै थिएँ होइन। अगर चाहिँ माछा हेर्दै हेर्दै हिँड्दै थियो। सो हामी माछा मार्न लागि चाहिँ अब माथि गएर स्टार्ट गर्ने भन्दै थियो, र अहिले चाहिँ हामी त्यसै हिँड्दै घुम्दै घुम्दै गयौँ। र सो तपाईँलाई पनि देखाउँछु भनेर चाहिँ। अन्त यहाँनिर चाहिँ माछा मार्ने भनेर त्यो ठाउँमा चाहिँ हामीले सोतर काट्न थाल्यो होइन। अन्त यहाँनिर चाहिँ हाम्रो ग्रुपको एकजना चाहिँ घाँस काट्नु, यहाँनिर घाँस त के सोतर माछा छेक्नु लागि चाहिँ काट्दै थियो। म चाहिँ पछाडि बसेर घाँस पर्खिँदै त्यहाँनिर भिडियो गर्दै थिएँ होइन। सो यति चाहिँ भइसक्यो। अन्त घाँस चाहिँ निकै लाग्छ नि त यो छेक्नु लागि, किनकि यो एकदमै ट्रेडिसनल पाराले हामीले माछा मारेको ढडिया भन्छ होइन त्यसमा। सो यहाँनिर चाहिँ अक्कु चाहिँ माछा मार्न लागि त्यहाँ रेडी गर्नु हुँदैछ, कुवाहरू बनाउँदैछ होइन। सो मैले यहाँनिर मारौँ भने चाहिँ हाम्रो फर्स्ट माराइ चाहिँ यहाँनिर पानी चाहिँ एकदमै चिसो थियो। अन्त म चाहिँ ढुङ्गा ओसारिदिँदै थिएँ। ढुङ्गा चाहिँ सानो लाग्छ नि त, त्यसैले माछा छेक्नु लागि। अन्त ढडिया चाहिँ त्यहाँ थाप्नुहुँदै थियो, म चाहिँ ढुङ्गा ओसार्दै थिएँ होइन। ढुङ्गा चाहिँ सानो भिडियो गर्दै एउटा हातले उचाल्दै त्यहाँनिर अलग राखिदिँदै थिएँ, किनकि माछा भाग्छ होइन। सो अब चाहिँ माछा बाँडिसक्यो हामीले। अब चाहिँ हामी यहाँ घोस्नु पर्ने हुन्छ होइन। यहाँ अक्कु चाहिँ यो फर्स्ट पसेको कुवामा, त्यसैले गर्दाखेरि एकदमै जाँगर देखाइरहनु भएको थियो होइन। अन्त माछा त्यहाँनिर पक्रिनु लागि चाहिँ। सो हामी पनि एकदमै फर्स्ट भएर चाहिँ सबैजना इन्ट्रेस्ट गरिरहेको थियो होइन, माछा कति पाउँछ होला भनेर। माछा चाहिँ कति पाउने हो, तर यहाँनिर चाहिँ घोस्नुपर्छ भनेर चाहिँ म चाहिँ रेडी बसिरहेको थिएँ। अक्कु चाहिँ त्यहाँनिर स्याउला अझै खाँदिसकेकै थिएन होइन। त्यसैले हामी चाहिँ यहाँनिर पर्खिरहेको थिएँ बाहिर। सो अब चाहिँ स्टार्ट भयो घोस्नु। म घोस्दै थिएँ यता, र अप्ठ्यारो भएर चाहिँ अक्कुले त्यहाँ अगाडिबाट घोस्दै भयो। भरे त माछा त त्यहाँ ढुङ्गा त दुलै छैन रहेछ, कुडी नै छैन रहेछ। अन्त कुडी नभएको कारणले गर्दाखेरि म चाहिँ भिडियो गरिरहेको थिएँ होइन। जिस्किँदै हामी भिडियो गरिरहेको थिएँ, भरे माछा चाहिँ कति पाउँछ कि भनेर। अन्त अब चाहिँ त्यहाँनिर रम्बाले अलिअलि घोचौँ, माछालाई तर्साएर चाहिँ त्यहाँ ढडियामा हाल्नुपर्छ भनेर चाहिँ हामी त्यहाँनिर माछा तर्साउँदै थिएँ होइन। अन्त माछा चाहिँ जोर होला भनेर चाहिँ हामी चाहिँ भक्कु खटेर त्यहाँनिर माछा निकाल्नु खोज्यौँ, तर माछा चाहिँ माथिबाट गयो होइन एउटा। अन्त हामी सबजना तर्सेर चाहिँ माछा रहेछ भन्दै अझै त्यहाँनिर ढुङ्गा निकाल्दै घोस्ने ठाउँ बनायो, र बनाइसकेपछि चाहिँ भयो भनेर निकाल्यो माछा। अन्त माछा चाहिँ कति रहेछ भनेर एकदम एक्साइटेड भएको त। भरे त माछा त सानो बच्चा परेछ। अन्त तिनीहरू चाहिँ त्यत्तिकै छोडिराखेर अन्त अब हामी माछा निकाल्नु बाहिर निस्क्यो। माछा चाहिँ कत्रो रहेछ भिडियो गरौँ भनेको त ती आँखाले पनि नदेख्ने, ती भित्रै हराउने रहेछ माछा त। त्यहीँ छेउबाट पनि निक्लिहाल्ने खालको सानो रहेछ होइन। अन्त हामी अर्को ठाउँ मार्नुपर्छ भनेर फेरि निस्क्यौँ। हामी उकालो गयौँ। पानी चाहिँ यति साह्रो चिसो थियो, अब खुट्टा बिजाउँदाखेरि चाहिँ जिउ नै सिरिङ्गै हुने खालको थिएन। हो हामी चाहिँ माथि आएर फेरि अर्को ठाउँ माछा मार्ने भयो। अन्त यहाँनिर माछा होला भनेर चाहिँ सबैजना प्लानिङ गरेर चाहिँ माछा मार्नुतिर लाग्यौँ। माछा छ कि छैन भन्दै फेरि त्यहाँनिर पनि सबैजना फेरि डिस्कस गर्दै माछा मार्न थाल्यो होइन। अन्त यहाँ छिटो बारेर यहाँनिर त घोस्नु पनि स्टार्ट भइगयो। अन्त ढुङ्गा पनि सानै रहेछ, हलाउनु पर्ने रहेछ भनेर झन् यहाँनिर त माछा भक्कु होला भनेर हामी घोस्दै थियो। अन्त साथीले चाहिँ ढुङ्गा हलाउँदै थियो, अक्कुहरूले चाहिँ। अन्त माछा त माथिबाट भाग्यो भनेर त हामी सबै तर्सिँदै थियो। यहाँ पनि माथिबाटै माछा भाग्यो होइन। अन्त स्याउला कम्ती भयो होला भनेर चाहिँ होइन रहेछ, भरे चाहिँ माछा चाहिँ माथिबाट भाग्दो रहेछ सानो भएर होइन। अन्त यहाँनिर पनि हामीले कति मेहनत गऱ्यो हामी एकदमै। यहाँनिर चाहिँ अब पहिलाको मान्छेहरूले चाहिँ यसरी माछा मार्थ्यो नि त। अक्कुले फेरि त्यहाँनिर माछा उम्केकै छ त भन्दै हामी घोचेकै थियौँ। भरे फाइनलमा माछा हेर्दाखेरि चाहिँ त्यहाँनिर पनि छैन रहेछ, माछा त सानो परेछ 2-3वटा।
अन्त हामी चाहिँ घर फर्क्यो त्यहाँदेखि चाहिँ माछा पाउँदैन रहेछ भनेर। सो आजको भ्लग चाहिँ यतिमै र मेरो भोइस चाहिँ एकदम मार्की लागेर स्याकस्याक भइरहेको छ र नेक्स्ट भ्लगमा फेरि पनि भेट्नेछु। सो त्यति दिनको लागि चाहिँ सबैजनालाई बाई बाई, सी यू।